सरकारले भारत र चीन तर्फका सीमानाका एक सातालाई बन्द गरेपछि नेपाल प्रवेश गर्न चाहने व्यक्ति सीमा क्षेत्रमै रोकिएका छन्। चीनभन्दा भारतबाट हजारौँको संख्यामा नेपाल प्रवेशको लहर चलेपछि कोरोनाको उच्च जोखिम मूल्याङ्कन गर्दै सरकारले सीमानाका बन्द गरेको हो। चैत 16 गतेसम्म दुवै देशतर्फका सीमानाका हुँदै यात्रु आगमन बन्द हुनेछ। सीमावारिपारिको ढुवानी यी नियमित हुन्छन्। यात्रुहरूको मात्रै आवागमनलाई अहिले हामीले स्थगन गरेको हो 7 दिनको लागि। हाल भारतसँग 39 मोटरेबल 125 सामान्य नाका सञ्चालनमा छन् भने चीनसँग 2 मोटरेबल र अन्य 4 नाका सञ्चालनमा छन्। नेपाल सरकारले सीमा नाका बन्द गर्ने विषयमा भारतलाई पत्र पठाएको थियो, तर भारतबाट जवाफ नआएपछि सरकारले एकतर्फी रूपमा सीमा नाका बन्द गरेको हो। सीमा नाका बन्दसँगै भारतको कानपुर, गोरखपुर, बनारस, मुम्बई, मद्रास, दिल्ली, लखनऊ लगायतका ठाउँबाट नेपाल आएका सयौँ सीमा नाकामै अलपत्र परेका छन्। सीमा नाकाबाट आवागमन बन्द गरिए पनि अत्यावश्यक र खाद्यान्नको आपूर्ति भने निर्बाध हुनेछ। अघोषित एउटा खालको सङ्कटकालको स्थिति छ भने भोलि त्यस्तो महामारी भइहाल्यो भने देश सङ्कटकालकै घोषणा पनि हुन सक्छ। त्यो सबै स्थितिलाई मध्यनजर गरेर हामी सबै कुरोको तयारी भइरहेछ, यसमा कुनै शङ्का गर्नुपर्ने छैन। मेरो त्यस्तो कालोबजारिया र त्यो मुनाफाखोरी मान्छेलाई तत्काल तपाईँको अभाव सिर्जना गर्ने त्यस्तो फेला परेमा त्यसलाई 3,00,000 जरिमाना र तपाईँको हदैसम्मको 5 वर्षसम्मको कैद सजाय पनि तोक्न सक्छ। सीमा नाका बन्दसँगै सरकारले नेपालभित्रै लामो दूरीको यातायात सेवा पनि बन्द गरेको छ। काठमाडौँ उपत्यकाबाट सवारी साधन बाहिरी जिल्ला जान पाउने छैनन् भने एक जिल्लाबाट अर्को जिल्लामा अत्यावश्यक बाहेकका यात्रुवाहक सवारी आगमन बन्द गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।